तपाईहरुलाई सबैलाई नमस्ते स्वागत गर्न चाहन्छु आजको यो प्लानिङ र स्ट्र्याटेजिक म्यानेजमेन्टको क्लासमा। म उषा सापकोटा अहिले करेन्टली राष्ट्रिय बीमा संस्थान नारायणघाटमा काम गरिरहेको छु। अनि यो पढ्ने पढाउने चाहिँ मेरो एकदम रुचिको कुरा हो। अनि त्यसपछि आफूसँग भएको इन्फर्मेसन सेयर गरौँ र अहिले लकडाउनको सदुपयोग गरौँ भनेर चाहिँ 9 बजे हरेक दिन 9 बजे लकडाउनसम्म चाहिँ यो म्यानेजमेन्टसँग रिलेटेड क्वेसन आन्सरको सेसन लिएर आएको छु। अथवा फर्स्ट सेसन चाहिँ अवधारणा राखौँ अनि सेकेन्ड सेसनमा चाहिँ हजुरहरूको क्वेसन धेरै भयो भने चाहिँ त्यसलाई सल्भिङ गरेर चाहिँ क्वेसन आन्सर सेसन राखौँ। फर्स्ट कन्सेप्ट, सेकेन्ड क्वेसन आन्सर। हिजोको जुन हिजोको जुन सेसन छ नि, त्यो सेसनमा तपाईहरुले सोधेको क्वेसनहरु चाहिँ मसँग आइपुगेको छ। क्वेसन आन्सर सेसन लिडरशिप पार्ट 2 भनेर चाहिँ म म्यानकोनोमिक्समा अपडेट गर्छु। त्यो भिडियो चाहिँ म आज राति रेकर्ड गरेर नभए भोलि बिहान रेकर्ड गरेर हजुरहरुसँग चाहिँ अपलोड गर्ने गर्दैछु। आजको हाम्रो टपिक रहेको छ योजनाको अवधारणा अनि रणनीतिक योजनाहरु सँगसँगै आउने भएको हुनाले दुईटा योजनाको क्लास चाहिँ यो सेसनमा चाहिँ कम्प्लिट गरौँ भनेर चाहिँ म क्लास सुरु गरिरहेको छु। सानैदेखि नर्सरीको बच्चालाई अहिलेदेखि सोधिरा हुन्छ, बच्चा अलिकति बोल्ने भएपछि बाबु तिमी भविष्यमा के बन्न चाहन्छौ? यो एकदम ठुलो क्वेसन हो। सोध्नेलाई पनि थाहा हुँदैन, आन्सर दिनेलाई पनि थाहा हुँदैन। द्याट इज डिफाइन द भिजन, वाट यु वान्ट टु बी, वेयर यु वान्ट टु सी विथ योरसेल्फ भनेको रणनीतिक योजनाहरू। अल डब्लुएच क्वेसन, वाट, हुम, वेयर, हाउ, हुज, अल डब्लुएच क्वेसनको आन्सर गर्ने कुरा चाहिँ प्लान हो। तिमी अहिले कहाँ छौ र भोलि कहाँ देख्न चाहन्छौ आफूलाई, त्यो बीचको खुड्किलाहरू कसरी पारित गर्ने, त्यो बीचको भर्याङ अथवा त्यो बीचको सेतु कसरी मिलाउने भन्ने कुरा चाहिँ योजनाले गर्छ। यो चाहिँ पर्सनल पनि हुन्छ र अर्गनाइजेसनल पनि हुन्छ। किनकि पर्सनलमा पनि मान्छेले आफ्नो छुट्टै ड्रिमहरू देखिरहेको हुन्छ। कसैको ड्रिम होला अन 5 डिजिट स्यालेरी कमाउने अथवा 6 डिजिट स्यालेरी कमाउने, यो पनि मान्छेहरूको इच्छा हुन्छ। अनि अर्गनाइजेसनमा गएपछि अर्गनाइजेसनको गोल एचिभमेन्ट हुन्छ। द्याट मे बी द सेल्स, द्याट मे बी द रिसर्च, द्याट मे बी द अदर थिङ्स। एट द सेम टाइम यु सी द योरसेल्फ, यु वान्ट टु सी द योरसेल्फ इन द हायर लेभल पोस्ट। अहिलेको कुरा गर्ने हो भने चाहिँ हामी जुन अफिसरहरू छिरिरहेका छौँ, हामी त्यो अर्गनाइजेसनमा गएर डिजिएम बन्न चाहन्छौँ कि भोलि जिएम बन्न चाहन्छौँ कि? यदि त्यो चाहन्छौँ भने हामी आज कहाँ छौँ? 6औं लेभलमा, अनि भोलि जान्नु छ हामीलाई अर्गनाइजेसनको टप लेभलमा। त्यहाँसम्म पुग्नको लागि हाम्रो पेट कति ठुलो हुनुपर्छ, हामीले अर्गनाइजेसनको लागि कति रिस्क लिन सक्नुपर्छ, हामीलाई इन्डस्ट्रीको बारेमा कति जानकारी हुनुपर्छ, त्यो सबै जानकारी गर्नको लागि हामीले आफूमा पर्सनल डेभलपमेन्ट र अर्गनाइजेसनले पनि तिमीलाई त्यहाँ राख्न चाहन्छ कि चाहँदैन, अर्गनाइजेसनलाई कस्तो मान्छे चाहिएको, त्यो सबै कुराहरूको सङ्गम अथवा त्यो सबै कुराहरू मिलाउने काम चाहिँ प्लानिङले गर्छ। यो चाहिँ व्यवस्थापनको सुरुवात हो, प्रारम्भिक कार्य हो। यो चाहिँ फ्युचर ओरिएन्टेड हुन्छ। प्रेजेन्टमा कसैले पनि प्लानिङ गर्दैन, किनकि यो भोलिको लागि अथवा अनसिन फ्युचरको लागि गरिरहेको हुन्छ। प्लानिङको टाइप्सहरू छ तहको आधारमा, प्रयोगको आधारमा र लचकताको आधारमा। तहको आधारमा भनेको लेभल्स, कुन चाहिँ म्यानेजमेन्टले के चाहिँ काम गर्ने भनेर चाहिँ। रणनीतिक योजना भनेको स्ट्र्याटेजिक प्लानिङ, कार्यनीति भनेको अपरेसनल, सञ्चालनोन्मुखी भनेको इम्प्लिमेन्टेसन। रणनीति भनेको चाहिँ मिसन भिजन, अनि त्यसपछि कार्यनीति भनेको अब्जेक्टिभ्स, अनि त्यसपछि सञ्चालनमुखी भनेको चाहिँ इयरली अथवा इयरली टार्गेट्सहरू जुन हुन्छ, जुन ब्रेकडाउन गरेर तपाईँलाई दिएको हुन्छ, त्यो चाहिँ इम्प्लिमेन्टेसन आधारमा। रणनीतिक योजनाहरू चाहिँ जहिले पनि हायर लेभलले गर्छ। द्याट मे बी द हायर पोजिसन इन योर अर्गनाइजेसन। कति लेयर छ, कति लेयरमा कुन लेभललाई हायर पोजिसन भन्छ, त्यो चाहिँ अर्गनाइजेसनको नेचर अनुसार डिफ्रेन्ट हुन्छ। यदि राष्ट्रिय बीमा संस्थानको कुरा गर्ने हो भने चाहिँ 10औं 11औं र त्योदेखि माथि तहको जति पनि लेभलहरू हुनुहुन्छ उहाँ चाहिँ टप लेभल म्यानेजमेन्टमा पढ्नुहुन्छ। दे हेभ द एक्सेस टु द अल द रिसोर्सेस। अर्गनाइजेसनको जति पनि पैसा छ, अर्गनाइजेसनको जति पनि ह्युमन रिलेसनसिप छ अथवा गुडविल छ, अर्गनाइजेसनको जति पनि बिजनेसको सेन्स छ, त्यसमा चाहिँ उहाँहरूको प्रपर रिसोर्सेस छ।
त्यो रिसोर्सेस हातमा भएको हुनाले चाहिँ उहाँहरूले लङ टर्म भिजन इस्टाब्लिस गर्न सक्नुहुन्छ अथवा कहाँनिर पुग्ने हो हामी कहाँसम्म पुग्ने हो भनेर चाहिँ पुर्याउन सक्नुहुन्छ। यदि स्ट्राटेजिक प्लानिङको कुरा गर्ने हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ मैले स्ट्राटेजी फर्मुलेसनको चाहिँ गराएको छु। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ भिजन भनेको अ मोडर्न डाइनामिक क्रेडिबल एन्ड इफेक्टिभ सेन्ट्रल ब्याङ्क बिकज द्याट वाज द रेगुलेटरी ब्याङ्क भन्दा ब्याङ्कहरूको ब्याङ्क हो। अनि यसको मिसन भनेको चाहिँ मेन्टेनिङ माइक्रो इकोनोमिक्स एन्ड फाइनेन्सियल स्टेबिलिटी फर सस्टेनेबल एन्ड इन्क्लुसिभ इकोनोमिक ग्रोथ थ्रु द प्रोएक्टिभ एन्ड इफेक्टिभ मोनिटरी एन्ड फाइनेन्सियल पोलिसिज। यो राष्ट्र ब्याङ्क नै बलियो भएन भने देशका अरू आर्थिक क्रियाकलापहरू भर पर्दा हुँदैनन्। त्यही भएर फाइनेन्सियल पोलिसिज र इफेक्टिभ मोनिटरी र फाइनेन्सियल पोलिसिजहरू राइट बनाउनु पर्छ भनेर चाहिँ यसको भिजन रहेको छ। खासमा चाहिँ मिसन भनेको चाहिँ भिजन भनेको चाहिँ व्हाट यु एक्जिस्टेन्स फर भयो भने चाहिँ मिसन चाहिँ जेनरली भन्दाखेरि चाहिँ टेन्टेटिभ 10 इयर्सको ब्रेकडाउन अफ योर भिजन हो। हरेक कम्पनीमा भिजन पछि मिसन आउँछ, तर कोको कोलामा चाहिँ पहिला मिसन आएर अनि भिजन आउँछ भनेको इट्स अप टु यु कुनलाई चाहिँ पहिला डिफाइन गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ आफूसँग छ। तपाईँले तपाईँको अर्गनाइजेसनमा मिसन पहिला राख्न सक्नुहुन्छ कि भिजन पहिला राख्न सक्नुहुन्छ, तर जेनरली प्र्याक्टिसमा चाहिँ पहिला भिजन अनि मिसन आएको हुन्छ। तर कोको कोलामा चाहिँ उल्टो छ। यदि तपाईँहरूलाई हेर्न मन लाग्छ भने अनलाइन गएर हेर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि यसमा मिसन भिजन अनि कोर पिलर्सहरू राखेको छ। यसलाई क्रिएटिभ भनेर पिलर्सहरू डिफाइन गरेको छ। अनि त्यसपछि चाहिँ अब्जेक्टिभ छ, अनि त्यसपछि स्वाट एनालाइसिस छ, अनि सपोर्टिङ पिलरहरू राखेर चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो स्ट्राटेजिक प्लानिङ गराएको छ। राष्ट्र ब्याङ्कले 2टा स्ट्राटेजिक प्लान अलरेडी इम्प्लिमेन्टेसन गरिरहेको छ र अहिले चाहिँ 3rd स्ट्राटेजिक प्लानिङ हो। यदि तपाईँहरूसँग एनआरबी क्याप्सुल छ भने चाहिँ यो चाहिँ एनआरबी क्याप्सुलको पेज नम्बर 236 मा चाहिँ यसको राष्ट्र ब्याङ्कको बारेमा चाहिँ स्ट्राटेजिक प्लानिङ के हो भनेर डिटेल भनिरहेछ। अर्को भनेको चाहिँ प्रयोगको आधारमा एकल प्रयोग र निरन्तर प्रयोग भनेको वान टाइम प्लानिङ डिसिजन वान टाइम प्लानिङ हो कि सधैँ गर्ने प्लानिङ हो। अब वान टाइम प्लानिङमा पर्सनल लाइफमा पनि हुन्छ। बिए गर्ने प्लान चाहिँ जेनरली 1 वर्षको हुन्छ, एकचोटि हुन्छ लाइफमा। अब मल्टिपल्सको चाहिँ कुरा नगरौँ, एक्सेप्सनको कुरा नगरौँ, जेनरलीको कुरा गरौँ। निरन्तर भनेको चाहिँ अर्गनाइजेसनमा यदि इयरली बजेटको कुरा गर्ने भने हरेक असार मसान्तमा चाहिँ असार मसान्तमा हाम्रो फिस्कल इयर सुरु हुन्छ र साउन मसान्तदेखि चाहिँ फेरि नयाँ बजेटले काम गरेर हुन्छ भनेको अहिले चाहिँ हाम्रो बजेट प्रिपरेसन काम हो। अब गभर्मेन्टकै कुरा गर्ने हो भने पनि जेठ 15 गते अहिलेको संविधानले बजेट ल्याउनु पर्छ भनेपछि निरन्तर प्रयोग हुने योजनाको अन्तर्गत चाहिँ तपाईँले एक्जाम्पल दिन चाहनुभयो भने चाहिँ बजेट पनि हो। लचकताको आधारमा विशिष्ट योजना र लचिलो योजना। विशिष्ट भनेको चाहिँ स्पेसिफिक प्लान भयो। त्यो भनेको चाहिँ कुनै पनि संगठन भित्रको प्लान भयो। लेटेस्ट कन्सिडर म मार्केटिङ डिपार्टमेन्टमा काम गर्छु भने म मार्केटिङको सेल्स कति, यो वर्षको सेल्स कति फिक्स गर्न चाहन्छु, इन्सेन्टिभ प्लानहरू कति, ट्रेनिङमा कति खर्च गर्न चाहन्छु, अनि हाम्रो इन्टरनल मोबिलाइजेसनको लागि कति खर्च गर्न चाहन्छु भने चाहिँ स्पेसिफिक योजना भयो। फ्लेक्सिबल प्लान भनेको चाहिँ हाम्रो हरेक अर्गनाइजेसनले एनआरबी डाइरेक्टिभ अनुसार नेट प्रफिटको 1% चाहिँ सीएसआर गर्नुपर्छ। अब त्यो 1% सीएसआर केमा गर्ने भन्ने कुरा चाहिँ हजुरको आफ्नो पर्सनल थटमा हो। अहिले यदि सीएसआर को बजेट कुनै पनि कम्पनीले युज गरेको छैन भने यो राइट टाइम हो कि गभर्नमेन्टलाई हेल्प गर्नु, किनकि गभर्नमेन्ट निड द ह्युज बजेट टु म्यानेज दिस एपिडेमिक। जुन कोरोनाको संक्रमण छ, यो कोरोनाको संक्रमणबाट राष्ट्रलाई बचाउनु छ। त्यसको लागि यदि कुनै पनि कम्पनीले आफ्नो सीएसआर को बजेट खर्च गरेको छैन भने चाहिँ त्यो गर्न सक्छ। अर्को पनि प्लान हुन्छ, यो किताबमा चाहिँ त्यहाँ रहन्छ, द्याट इज अन द बेसिस अफ युज फर्मल प्लान र इन्फर्मल प्लान हुन्छ। तपाईहरु यदि साथीहरुसँग गएर साथीहरुसँग
जुन इन्फर्मल पिकनिक जाने, मन्दिर जाने, मुभी जाने, जुनले अर्गनाइजेसनको प्रोडक्टिभिटीसँग कुनै पनि किसिमको सम्बन्ध राख्दैन भने त्यस्तो प्लानलाई चाहिँ इन्फर्मल प्लान भन्छ। फर्मल प्लान भनेको चाहिँ तपाईँको पावर अथवा तपाईँको डेजिग्नेसन र चेयरमा बसेर अर्गनाइजेसनको प्रफिट एन्ड लस र डेली एक्टिभिटिजहरूलाई रेगुलेट गर्ने कामलाई चाहिँ फर्मल प्लान भन्छ। स्टेप्स अफ प्लानिङ प्लान मेकिङ, प्रोसेस अफ प्लानिङ र प्रोसेस अफ डिसिजन मेकिङ चाहिँ लगभग सेम नै हो है, सेम नै हो। तर अब यसलाई कसरी गर्ने भने फर्स्टमा सेटिङ द गोल्स। अब अहिलेकै कुरामा गरौँ, एउटा कुनै फ्रेस आरबिएसमा हायरिङ भएको छ भने उसलाई सिइओ बन्न छ भने सेटिङ द गोल्स, अहिलेको सिइओले कसरी काम गर्नुपर्छ, बिजनेस इन्डस्ट्रीहरू कसरी गरिरहेछ, कम्पिटिटरको सेल्स ग्रोथ कति नै छ, तपाईँले आफ्नो पर्सनल पनि प्लानिङ गर्न सक्नुहुने भयो। नेक्स्ट डिटर्मिनेसन अफ प्रेमिसेस, त्यसको लागि चाहिने रिक्वायरमेन्टहरू के हो सिइओ बन्नको लागि, कति इयर्सको हुनुपर्छ, कति इयर्स अफ एक्सपिरियन्स हुनुपर्छ, तपाईँ कतिको इथिकल हुनुपर्छ, के कुरा छ त कन्सिडरेसन। तपाईँलाई त्यो जुन पिक्चर्स अनि बिग पिक्चरको लागि पछाडि तपाईँहरूले जति पनि मेहनत गर्नुपर्ने हुन्छ, द्याट इज डिटर्मिनेसन अफ प्रेमिसेस। नेक्स्ट डिटर्मिनेसन अफ अल्टरनेटिभ्स, यदि त्यो नबन्यो भने चाहिँ अर्को के बन्न सक्नुहुन्छ त। यदि राष्ट्रिय बीमा संस्थानकै नबन्यो भने तपाईँ कुनै ब्याङ्कको बन्न सक्नुहुन्छ। अब ब्याङ्कको सिइओ बन्नलाई के गर्नुपर्छ, इकोनोमिक्समा डिग्री हुनुपर्ने हो कि पिएचडी हुनुपर्ने हो कि तपाईँको रेपुटेड नलेज हुनुपर्ने हो कि इन्डस्ट्रीमा, तपाईँ खतरा एनालाइसिस पावर भएको अथवा कन्ट्रीको थिङ्क ट्याङ्कभित्र पढ्नुपर्ने हो कि, त्यो विकल्पहरू भयो। अब विकल्पको मूल्याङ्कन, कुन चाहिँ कम्पनीमा काम गर्दा चाहिँ तपाईँलाई धेरै सेटिस्फ्याक्सन होला, कुन चाहिँ कम्पनी भविष्यमा धेरै ग्रोथ होला, कुन चाहिँ कम्पनीले तपाईँलाई धेरै पेमेन्ट गर्ला, त्यो चाहिँ के भयो, इभल्युसन अफ अल्टरनेटिभ्स भयो। सेलेक्टिङ द बेस्ट कोर्स अफ एक्सन, अब त्यति हुँदा हुँदा अब तपाईँलाई सिइओ बन्न थियो, अब यो कम्पनी गर्छु भनेर चाहिँ तपाईँले टार्गेट गर्नुभयो। नेक्स्ट फर्मुलेसन अफ डेरिभेटिभ प्लान, यदि त्यो भएन भने त्यसको विकल्पहरू पनि भयो। अर्को भनेको चाहिँ रिभ्यू अफ प्लानिङ प्रोसेस, यो चाहिँ लास्टमा हुने भयो, यो चाहिँ पर्सनल ग्रोथको लागि भयो। यदि यही प्लानिङको कुरा गर्नुपर्ने भयो भने लेट अस कन्सिडर सिम्पल एक्जाम्पल लिगौँ जुन भोलि नै एप्लाई हुन्छ। द्याट इज अहिले चाहिँ तपाईँको मोबाइल बिग्रियो, मोबाइल किन्नु छ किनकि भर्खरै गर्लफ्रेन्ड बनाएको, फोन त गर्नु पर्यो, म्यासेज गर्नु पर्यो, लकडाउन छ केयर गर्नु पर्यो, टाइम पास गर्नु पर्यो। कोही साथीहरू भन्दै हुनुहुन्थ्यो कि गर्लफ्रेन्ड नभएर लकडाउन बोरिङ भयो भनेर, त्यही भएर म मोबाइलको इक्जाम्पल लिँदैछु। तपाईँलाई एउटा मोबाइल चाहियो, अब मोबाइल त किन्नुपर्ने भयो किनकि सेटिङ द गोल्स भनेको चाहिँ कम्युनिकेसन चाहिँ तपाईँको मेन गोल्स भयो। नेक्स्ट डिटर्मिनेसन अफ प्रेमिसेस, कुन चाहिँ मोबाइल किन्ने हो त, कुन चाहिँ मोबाइल मन परिरहेछ त, साथीहरूले कुन चाहिँ रिकमेन्डेसन गरिरहेछ त, मार्केटमा कुन चाहिँ धेरै चलिरहेछ त। अब लकडाउन छ, लकडाउन भएको कारणले घर नजिकैको पसलमा अथवा तपाईँ साइकल चलाएर जान सक्ने अथवा बाइकमा जान सक्ने स्पेसमा चाहिँ तपाईँले कन्ट्याक्ट भएर कुन चाहिँ पसलमा गएर मोबाइल किन्न सक्नुहुन्छ त, त्यो कुरा भयो। डिटर्मिनेसन अफ अल्टरनेटिभ्स, अब सामसङको मोबाइल किन्दाको फिचरहरू के हुन्छ, एमआईको मोबाइल किन्दाको फिचरहरू के हुन्छ, किनकि तपाईँको यहाँनिर बजेट 20,000 राखौँ अस्ति डिसिजन मेकिङको जस्तै, सामसङको चाहिँ कुन ब्रान्डको मोबाइल आउँछ, कुन चाहिँ मोबाइल मोडल आउँछ, अनि एमआईको चाहिँ कुन चाहिँ मोडल आउँछ 20,000मा, अनि अरू कलर्स, अरू फोनहरू अथवा आइफोनको पनि कुन चाहिँ, एप्पलको चाहिँ कुन चाहिँ मोडल आउँछ भन्ने कुरा चाहिँ के भयो, तपाईँको अल्टरनेटिभ्स भयो। 20,000मा तपाईँलाई कम्युनिकेसन गर्न चाहिएको चाहिँ मोबाइल, त्यसमा चाहिँ अल्टरनेटिभ्स चाहिँ त्यो भयो। इभ्यालुएसन अफ अल्टरनेटिभ्स, अब हरेकको कसरी थाहा पाउने भन्दाखेरि अहिले सजिलो गुगल सर्च गरेर डिफल्ट रिक्स र अनि त्यसपछि कसले चाहिँ तपाईँलाई फलोअप गरेछ त्यो पनि हेर्न सक्नुहुन्छ। नभए चाहिँ युट्युबमा हरेक फिचरहरू इभ्यालुएट गर्न सक्नुहुन्छ। नभए तपाईँले चिनेकै मान्छे यदि पसले छ भने पसलेलाई सोध्न सक्नुहुन्छ, नभए तपाईँको साथीलाई सोध्न सक्नुहुन्छ, त्यो कुरा भयो। नेक्स्ट सेलेक्टिङ द बेस्ट कोर्स अफ एक्सन, सबै तपाईँको रिफरेन्सहरू चेक गरिसकेपछि तपाईँले कुन चाहिँ मोबाइलको ब्रान्ड नोटमी प्रो 7 किन्नुहुन्छ कि त्यो चाहिँ के भयो, कोर्स अफ एक्सन भयो। इभ्यालुएसन अफ द डेरिभेटिभ प्लान भनेको चाहिँ तपाईँले मोबाइल किन्नुभयो तर मोबाइलले चाहिँ तपाईँले सोचे अनुसारको चाहिँ रिजल्ट अथवा आउटपुट चाहिँ दिएन। रिजल्ट आउटपुट नदिएपछि के गर्नुहुन्छ तपाईँले, फेरि नेक्स्ट मोबाइल किन्ने बेलामा के गर्नुपर्ने हुँदो रहेछ, अर्काले भनेको मानेर हुँदो रहेछ कि रहन्छ, मोबाइल एकचोटि फेरि पनि चेक गर्नुपर्ने हुँदो रहेछ कि। सेकेन्डरी इन्फर्मेसनमा भन्दा तपाईँको चाहिँ मोबाइल प्रतिको के भन्छ
पर्सेप्सन चाहिँ फिक्स हुन्छ। नेक्स्ट भनेको रिभ्युइङ अफ द प्लानिङ प्रोसेस। यदि तपाईँले 20,000 मा किनेको मोबाइल चाहिँ तपाईँलाई एकदम फिक्स लाग्यो, ठिक लाग्यो भने चाहिँ त्यो मोबाइल एकदम सेटिस्फाई हुनुहुन्छ। अदरवाइज यु गो द सेम प्रोसेस, किनकि प्लानिङ कन्टिन्युअस प्रोसेस हो। हामीले फ्युचरको लागि धेरै कुराहरू म्यानेज गर्नुपर्छ, धेरै कुराहरू प्लानिङ गर्नुपर्छ, किनकि कति मान्छेहरू त फ्युचरकै लागि दिउनुहुन्छ। त्यही भएर यो चाहिँ अनगोइङ प्रोसेस हो। अब प्लानिङको महत्त्व के महत्त्व छ भन्दा उद्देश्यमा जोड। कोही बराल लिएर भौतारेर यतिकै हिँड्नु भएछ भने जिन्दगीमा प्लान भएको मान्छे, गोल सेट भएको मान्छे र केही नभएको मान्छेमा चाहिँ फरक हुन्छ। तपाईसँग गोल सेट भयो भनेपछि उद्देश्यमा जोड। हरेक कुरा तपाईँ हरेक बेलामा त्यही सोच्नुहुन्छ, आफ्नो पर्फर्मेन्सलाई अप टु डेट राख्नुहुन्छ। अघिकै इक्जाम्पल लिँदाखेरि कुनै कम्पनीको हजुर सिइओ बन्न चाहनुहुन्छ भने तपाईँले हरेकचोटि चाहिँ आफूलाई अपडेट गर्नुहुन्छ। अपडेट पर्सनालिटीमा हो कि, अपडेट तपाईँको स्पिचमा हो कि, अपडेट तपाईँको इन्डस्ट्रीमा आएको नयाँ ट्रेनिङ लिनको लागि हो कि, अपडेट तपाईँको नेटवर्किङको लागि हो कि, अपडेट तपाईँको न्युज पेपरमा आर्टिकल लेख्नको लागि हो कि, हरेक कुरामा आफूलाई अपडेट राख्नुहुन्छ। नेक्स्ट, अनिश्चितताको कमी। जिन्दगीमा कहाँ जाने, के गर्ने, मेरो ब्रेड एन्ड बटर कसरी चल्छ भन्ने कुरा चाहिँ कम हुने भयो, किनकि देयर इज समथिङ यु आर सर्चिङ फर द्याट। अनि अर्को प्रभावकारी नियन्त्रण। तपाईँका जुन पनि खराब ह्याबिटहरू छन्, खराब साथीहरू छन्, खराब आदत छन्, त्यसबाट तपाईँ मुक्त हुनुहुन्छ, किनकि तपाईँले अलरेडी आफ्नो एउटा चम्किलो अनुहारलाई भिजुअलाइजेसन गरिसकेको कारणले गर्दा सिओले के गर्न सक्छ, सिओले के गर्न सक्दैन भनेर आफूलाई त्यो बेलाको लागि इम्प्याथिक बनाएर चाहिँ लाइफका डिसिजनहरू लिन सक्नुहुन्छ। नवप्रवर्तन र सृजनशीलता भनेको तपाईँ क्रिएसनमा धेरै ध्यान दिनुहुन्छ। नेक्स्ट, सङ्गठनात्मक प्रभावकारिता। यदि कुनै पनि अर्गनाइजेसनको हरेक मान्छेहरूले प्लानिङ अनुसार काम गर्छ भने, हामीलाई एमबिए पढाउँदा के भन्थ्यो भने अर्गनाइजेसन यदि सक्सेस हुन्छ भने तपाईँको जुन अफिस हुन्छ नि, अफिसको बाहिर गेटमा बसेको मान्छेलाई पनि अर्गनाइजेसनको गोल के हो, मिसन के हो, भिजन के हो भन्ने कुरा थाहा हुनुपर्छ भनेर एउटा नासाको आर्टिकल पढिरहेको थिएँ। टोइलेट सफा गर्ने मान्छे पनि नासाको जुन वैज्ञानिक छ त्यो मान्छेलाई हेल्प गरिरहेको छु भन्ने फिलिङ्स लिएर चाहिँ ऊ काम गरिरहेको हुन्छ भनेर भन्छ। स्ट्रङ अर्गनाइजेसन भनेको चाहिँ स्ट्रङ मेन पावर हो। स्ट्रङ मेन पावर भनेको चाहिँ एलाइनमेन्ट विथ द गोल एन्ड मिसन भिजन अफ द अर्गनाइजेसन, जहाँ चाहिँ तपाईँहरू के को लागि एक्जिस्टेन्स भएको, कहाँ हेर्न चाहनुहुन्छ, कसरी गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ सिइओदेखि लिएर तपाईँको गेट किपरसम्म सबैलाई एउटा गोलमा एलाइनमेन्ट हुन सक्छ भने चाहिँ त्यो कम्पनीको चाहिँ ग्रोथ अभियसली हुन्छ। नेक्स्ट, कार्य सञ्चालनमा मितव्ययिता। यदि हामी सबै एउटै बाटोमा हिँडिरहेछौँ, एउटै मेलामा पुगिरहेछौँ भने हामी एउटै बस चढ्न सक्छौँ भनेपछि सबैले आफ्नो पर्सनल बाइक र पर्सनल कारमा जाने जुन पेट्रोल हुन्छ त्योको त खर्च कम हुन सक्छ। भनेको मतलब हामी चाहिँ अर्गनाइजेसनमा गएर तलब मात्रै सेयर गर्दैनौँ कि आफ्नो सबै इमोसनहरू, आफ्नो सबै स्किल सेटहरू सेयर गरेर सबै अप टु डेट हुन चाहन्छौँ। समन्वयमा सुविधा भनेको चाहिँ सबैजना चाहिँ कोअपरेट हुनुहुन्छ, एउटै लाइनमा हिँड्नुहुन्छ भने। व्यावसायिक असफलता न्यूनीकरण। यसले गर्दा चाहिँ इम्प्लोइ टर्नओभर कम हुन्छ। इम्प्लोइ टर्नओभर कम भएपछि जुन 6M हुन्छ, 6M अनि मेथड, मेसिन, मार्केट, मेथोडोलोजी अनि मेन पावर। त्यसमा चाहिँ मेन पावरले चाहिँ सबै रिसोर्सेसहरूलाई म्यानेज गर्छ। यदि तपाईँको मेन पावर ह्याप्पी छ, खुसी छ, एकदम भविष्यको लागि आशावादी छ भने दे नेभर लेफ्ट योर अर्गनाइजेसन। भनेको हामी चाहिँ कस्तो भने जापानको जस्तो इकोनोमी हुन्छ, जहाँ चाहिँ मान्छे इन्ट्री गरेपछि एक्जिट भनेको चाहिँ एकैचोटि अवकाशमा मात्रै हुन्छ। तिनीहरूलाई अर्गनाइजेसन सर्चिङ, नेक्स्ट जब स्विचिङको कुनै पनि प्रब्लम हुँदैन, किनकि इन्डिभिजुअल गोल एलाइनमेन्टसँग अर्गनाइजेसनको गोल एलाइनमेन्ट भइरहेछ। प्लानिङलाई यति राम्रोसँग भन्दै प्लानिङको फेरि डिसएडभान्टेज पनि हुन्छ। त्यो डिसएडभान्टेज भने के हो भने इट टक्स अबाउट द फ्युचर, प्रेजेन्टको कुरै गर्दैन। भनेको सबै अर्गनाइजेसनहरूको चाहिँ प्लानिङ थियो होला, टार्गेट थियो होला कि असार मसान्तमा कति सेल्स गर्ने भनेर, तर बिचमा कोरोना आयो नि। अब कोरोना भनेको चाहिँ अपरचट आयो। अब के गर्ने भन्ने कुरा चाहिँ प्लानिङले भन्दैन। सिचुएसनसँग अथवा डे टु डे लाइफसँग चाहिँ कहिलेकाहीँ प्लानिङ नमिल्न पनि सक्छ।
त्यही भएर चाहिँ हामीले प्लानिङ गर्ने बेलामा धेरै कन्सिडरेसन राख्नुपर्छ, कहिलेकाहीँ चाहिँ ग्याप राख्नुपर्छ। अनि अर्को भनेको इट नेग्लेक्ट्स द फ्युचर आउटकम्स। अहिले हामीले पुरा खतरा प्लानिङ गरिरहेछौँ, बसिरहेछौँ, तर कोही इन्सिडेन्ट इन बिट्विनमा हाम्रो सिओ नै अर्गनाइजेसन छोडेर जानुभयो, अथवा जुन टेक्निकल हेड हुनुहुन्थ्यो प्रोडक्सनको, जो हरेक कम्पनीको हरेक गुड्स एन्ड सर्भिसेसको इन्चार्ज हुनुहुन्थ्यो, जसलाई सबै ए टु जेड न्यू प्रडक्ट डेभलपमेन्टको बारेमा थाहा थियो, उहाँले नै कम्पनी छोड्नु भयो भने वाट द नेक्स्ट? त्यहाँ केही बेरको लागि चाहिँ गाह्रो हुनसक्छ। इट इज फ्युचर ओरिएन्टेड। हामी भोलिको लागि बाँच्छौँ, आशावादी त हुन्छौँ, यति हुँदाहुँदै अपरेसनल कुराहरू कहिलेकाहीँ भोलि होइन प्रेजेन्टमा जिउन जरुरी हुन्छ, त्यो कुरा भयो। नेक्स्ट भनेको चाहिँ कस्ट इन्भल्भमेन्ट। यो चाहिँ ह्युज बजेट सेपरेट गर्नुपर्ने हुन्छ। यो चाहिँ लङ टर्म प्रोसेस हो। प्लानिङ बनाउनको लागि टेक्निकल मान्छेहरू चाहिनुहुन्छ, अनि त्यसले गर्दा चाहिँ यो चाहिँ ब्रेन स्टोर्मिङको सेसन हो। समटाइम्स देयर इज स्पेसलाइजेसन वर्क। यदि सिएले नेक्स्ट इयर 10% इन्क्रिमेन्ट गर्नुपर्छ तपाईँको सेल्समा भन्यो भने सबैजना 10% इन्क्रिमेन्टको कुरामा बढी जोड दिनुहुन्छ। त्यहाँनिर न्यू प्रडक्ट डेभलपमेन्ट छुट्छ कि अरू कुरा आउँछ कि आउँदैन भन्ने कुराहरू हुन्छ। यसरी चाहिँ प्लानिङको लिमिट। अनि यो फ्युचर भनेको चाहिँ जहिले नै अनसर्टेन्टी हुन्छ। हामी चाहिँ अनसर्टेन्टीमा बसेर, ब्ल्याक होलमा बसेर चाहिँ आफ्नो भविष्य, सुरक्षित भविष्यको खोजी गरिरहेछौँ। अब यो कतिको गाह्रो सजिलो कुरा हो, तर पनि केही नहुनु भन्दा चाहिँ यो हुनु हो, किनकि यसले केही न केही चाहिँ डाइरेक्सन दिन्छ। त्यही भएर अल्दो इट ह्याभ द लट्स अफ डिसएडभान्टेज, प्लानिङ इज नेसेसरी फर इच एन्ड एभ्री अर्गनाइजेसन एज वेल एज इन्डिभिजुअल। अब यहाँ महत्व त हामी गरिसक्यौँ। यहाँ चाहिँ एउटा लेख्या रहेछ, रणनीतिक योजना र कार्यनीतिक योजनामा के फरक छ भनेको चाहिँ रणनीतिक भनेको स्ट्राटेजिक म्यानेजमेन्ट र अपरेसनल म्यानेजमेन्टमा के फरक छ भनेर भने हो। फर्स्ट भनेको चाहिँ अवधारणा। रणनीतिक योजना भनेको चाहिँ टप लेभल म्यानेजरले गर्छ, जसको चाहिँ रिसोर्ससँग एसेस छ भने। सेकेन्ड, इम्प्लिमेन्टेसन योजना चाहिँ मिडल लेभल म्यानेजरले गर्छ, जो चाहिँ छोटो अवधिको योजना हो। नेक्स्ट, नेचर। यो चाहिँ संस्थाले आफ्नो कम्पिटिटर्सहरूलाई इभालुएट गरेर, मार्केटलाई इभालुएट गरेर, अनि त्यसपछि भएको पैसाहरूलाई इभालुएट गरेर गर्छ भने कार्यनीति योजना चाहिँ टप लेभल म्यानेजरले अलरेडी डिसाइड गरेको कुराहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने काम गर्छ। यसको मेन भनेको चाहिँ केन्द्रबिन्दु भनेको चाहिँ दीर्घकालीन लक्ष्य हुन्छ भने कार्यनीति योजनाको चाहिँ मेन केन्द्रबिन्दु भनेको चाहिँ रणनीतिक योजना हुन्छ। मिसन भिजन जे भनेको छ त्यसैलाई आधार मानेर तलको सेग्रिगेसन हुन्छ। गठन चाहिँ यो उच्च स्तरीय म्यानेजमेन्टबाट, टप लेभल म्यानेजमेन्टबाट, नलेज म्यानेजमेन्टबाट आएको हुन्छ भने तल चाहिँ डाटा र इन्फर्मेसनहरू कलेक्ट गर्ने काम हुन्छ। झुकाव चाहिँ यो चाहिँ भविष्यप्रति हुन्छ भने रणनीतिक भनेको चाहिँ लङ टर्म भयो, भविष्यप्रति हुन्छ भने कार्यनीति चाहिँ वर्तमानतिर झुकाव हुन्छ। जोखिम चाहिँ लङ टर्ममा हुने हुनाले चाहिँ अलि हाई स्ट्राटेजिक प्लानिङको चाहिँ धेरै जोखिम हुन्छ भने इम्प्लिमेन्टेसन प्लानिङको चाहिँ कम जोखिम हुन्छ, किनकि त्यसलाई डाइरेक्टली करेक्ट पनि गर्न सकिन्छ। अर्को भनेको प्लानिङको टाइप्स पनि हुन्छ। एउटा बटम टप एप्रोच हुन्छ, एउटा चाहिँ बटम टप डाउन एप्रोच, अनि अर्को चाहिँ म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स हुन्छ। अर्को चाहिँ पार्टिसिपेटरी म्यानेजमेन्ट हुन्छ। बटम टप एप्रोच भनेको चाहिँ तलबाट प्रब्लमहरू लिएर त्यो प्रब्लमलाई सोल्युसन गर्न माथिबाट यदि प्लानिङ गर्छ भने चाहिँ त्यसलाई बटम टप एप्रोच भन्छ। अर्को भनेको टप डाउन एप्रोच, माथिबाट प्लानिङ गर्दै जाने अनि तल गएर चाहिँ इम्प्लिमेन्टेसन गर्दै जानेलाई चाहिँ टप डाउन एप्रोच भन्छ। म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स भनेको चाहिँ दुईटैको फ्युजनलाई चाहिँ म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स भन्छ। अनि पार्टिसिपेटरी भनेको चाहिँ जो पनि स्टक होल्डरहरू हुन्छ सबैलाई राखेर प्लानिङ बनाउने कामलाई चाहिँ पार्टिसिपेटिभ प्लानिङ भनेर भन्छ। आजलाई चाहिँ यो क्लास यहीँ सिद्धिन्छ। यो क्लासको जति पनि बाँकी तपाईँहरूलाई डाउनलोड गर्नको लागि चाहिँ म्यान्कोनोमिक्समा अपडेट गरिरहेको हुन्छ। यो क्लासमा केही कमेन्टहरू छ, सुधार्नुपर्ने कुराहरू छ भने यु आर फिल फ्री टु राइट। नेपाली इङ्ग्लिस चाहिँ यस्तै हुन्छ। अब यो ल्याङ्ग्वेज चाहिँ कम्बाइन गरेको, किनकि मलाई चाहिँ अलि इङ्ग्लिस कम्फोर्टेबल लाग्छ, त्यही पनि म नेपाली किताब साइडमा राखेर हजुरहरूलाई सजिलो बनाउने प्रयास गरेर हुन्छु।
डु नट फर्गेट टु सब्सक्राइब द म्यानकोनोमिक्स युट्युब च्यानल। अनि मन पर्यो भने चाहिँ साथीहरूलाई सेयर गरिदिनु होला। यदि तपाईँहरूको कुनै पनि लेभलको इक्जाम छ अथवा इन्टरभ्यू छ भने फिल फ्री टु मेसेज मी अन माई म्यासेन्जर। म चाहिँ तपाईँलाई त्यसको लागि हेल्प गर्नको लागि तयार छु। चाँडै नै म्यानकोनोमिक्स च्यानलमा इन्टरभ्यूसँग रिलेटेड भिडियोहरू राख्ने प्रयास गर्दछु। धन्यवाद। आजलाई चाहिँ यही सिद्धियो।